हेलो गाइज, अस्सलाम वालेकुम। म समीर आज तपाईहरुलाई एउटा नयाँ विशेष भिडियो लिएर आएको छु र तपाईहरुलाई यसबारे जानकारी गराउन गएको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला र तपाईहरुलाई यसबाट केही जानकारी मिल्नेछ र लाइफमा कुनै न कुनै बेला हेल्प हुनेछ। ओके, लेट्स बिगिन। थ्याङ्क यू गाइज वाचिङ माई भिडियो। यसै गरी म तपाईहरुलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु मेरो च्यानलमा र तपाईहरुलाई यस विशेष एप्लिकेसनहरूको बारेमा र मोबाइलहरूको सपोर्टको बारेमा म फेरि पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु। त्यसैले तपाईहरुले फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बटनमा क्लिक गरिदिनु होला, जसले गर्दा तपाईहरुले मेरो नयाँ नयाँ भिडियोहरू सजिलै छिटै प्राप्त गर्न सक्नुहुनेछ। फेरि पनि म विशेष भिडियो लिएर आउनेछु। तपाईहरुलाई कुनै भिडियो बारेमा जानकारी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियो लिएर आउनेछु। ओके, थ्याङ्क यू गाइज, बाई बाई।